धराहरा ढल्यो, धेरैको सपना ढले, भूकम्पले धेरैको जीवन प्रभावित बनायो। नभन्दै त्यो 2072 भूकम्पले मेरो जीवनमा पनि असर गर्यो। कसरी मेरो जीवनमा असर गर्यो चाहिँ म भन्दै जानेछु। भूकम्प गएको साल हाम्रो घरमा भाडामा बस्नको लागि एउटा परिवार आउनुभयो। उहाँहरूमा श्रीमान, श्रीमती र अर्को एकजना हुनुहुन्थ्यो। मेरो त खासै कोहीसँग पनि कुरा हुँदैन थियो। म पनि नचिनेको मान्छेसँग खासै बोल्दिन थिएँ। उहाँहरूसँग बोल्न पर्ने कारण पनि थिएन। घरिघरि नजर जुत्थ्यो। सँगै एउटै घरमा बसेपछि बिहान साँझ नजर देखिनु ठुलो कुरा थिएन। तर जबरजस्ती मुस्कुराएर आफ्नो आफ्नो बाटो लाग्ने गर्थ्यौँ। यही क्रममा 2073 वैशाख 1 गते त्यो घरको सबैजना कतै घुम्न जाने कुरा भयो। मलाई त जान मन थिएन, तर सबै जाने भएपछि आफू मात्र किन नमिलेको जस्तो बन्नु भनेर जान तयार भएँ। हुन त म नगरकोट जाँदै थिएँ, तर मलाई थाहा थिएन कि मेरो जीवनको सबैभन्दा प्रिय पल जिउन जाँदैछु भनेर। म अन्जान थिएँ, सायद ऊ पनि अन्जान थियो होला। नगरकोट पुगिसक्दा मेरो नजरमा कोही पराई व्यक्ति आफ्नो लाग्दै थियो। उसको त्यो शालीनताले मनमा चिसो पसाउँदै थियो। त्यो बोलीले प्रेमको अङ्कुर बिछ्याउँदै थियो। सायद त्यो पल म आफ्नो बसमा नै थिइनँ। कोहीसँग नजिकिँदैछु थाहा थियो, तर किन केही थाहा थिएन। कोहीसँग आफ्नोपन साट्दै थिएँ। त्यो पल अनुपम थियो। एउटा कुरा नि, जब कोही मनपर्छ नि उसले जे गरे पनि मनपर्दो रहेछ। नगरकोटमा मौसम एकदमै खुलेको थियो, शीतल हावा चलेको थियो, तर उसको सामिप्यताले म असिन पसिन भएकी थिएँ। उमेरमा मभन्दा सानो भए पनि मान्छे मभन्दा परिपक्व थियो। त्यो पल उसले खै कसरी हो समय नै आफ्नो बसमा राखेको थियो। हुन त उसको दिदी भिनाजु पनि हामीसँगै हुनुहुन्थ्यो, तर म उसलाई मात्र देख्थेँ। सायद उसले मलाई मात्र। अनि मलाई यसरी मोहनी लागेको थियो। उसले जे भने पनि मानिदिउँ जस्तो लागेको थियो। माया प्रेमको कथामा सुनिने किस्साहरूमा मैले कहिले विश्वास गरिनँ, तर उसलाई देखेपछि सबै कथाकी पात्र हुन मन लाग्यो। नभन्दै समयले यस्तो मोड दियो कि ऊ र म मात्र भयौँ। नबोली एकअर्कालाई हेरिरहेका थियौँ। दुवैका आँखामा एकअर्काको अँगालोमा बाँधिन हतार गर्दै थिए, तर ओठ मौन थिए। मलाई त्यहाँ बस्न निकै अप्ठ्यारो लागेर बाहिर निस्कन खोजेँ, तर हतारमा अल्झेर लड्न लागेँ। उसका हात मेरो कम्मरमा आइपुगे। भुइँमा नपुग्दै उसले मलाई सम्हाल्यो, ठ्याक्कै फिल्मी स्टाइलमा। उसको हातले मलाई छोएको त्यो पहिलो पटक थियो। म लाजले फुत्तुक्कै भएकी थिएँ। उसले भने मलाई अप्ठ्यारो नहोस् भनेर होला मलाई उठाएर पलङमा राखिदियो, अनि आफै उठेर बाहिर गयो। ऊ गएपछि एकछिनसम्म मेरो मुटु ठुकठुक ठुकठुक गरी नै रह्यो, मानौ सासले छोडेर जानै लागेको जस्तो। मलाई ऊ फर्केर आओस् जस्तो लागिरहेथ्यो। मलाई ऊ नजिकै भएको ठिक लाग्दो रहेछ र लागि नै रहेको थियो। त्यसैले पनि बाहिर निस्केर म उसलाई हेर्न थालेँ। ऊ एक्लै बसिरहेको थियो। उसको नजिक जाने आँटा आएन। मलाई उसले देख्ला कि भनेर लुकी लुकी उसलाई हेर्दै थिएँ। नभन्दै उसले मलाई देख्यो, फेरि मेरो आँखामा हेर्यो। म कायल भएँ। म कोठातिर लागेँ। ऊ पनि पछि पछि आयो। त्यो समय कस्तो थियो भने उसले हेर्दा मात्र पनि काउकुती लाग्ने गर्थ्यो, तर उसले मलाई छोएको थियो कम्मरमा। म कोठामा पुगेर बसेँ। आउँदै गरेको देखेकी थिएँ। पर्खिरहेँ, अहिले आउला छैन, एकछिनमा आउला छैन। अनि फेरि बाहिर निस्केर हेरेँ। ऊ त्यहीँ एक्लै बसिरहेको थियो। मलाई देखेर मैतिर आयो। म त्यहीँ उभिरहेँ। ऊ नजिकै आएपछि चाहिँ कोठातिर दौडिएँ। अहिले भने ऊ पनि सँगै आइपुग्यो। कोठाभित्र पसेपछि मेरो नजिक आएर भन्यो, मलाई हजुर मनपर्छ।
मैले पनि आँखा चिम्म गरेर भने, मलाई पनि हजुर मनपर्छ। आँखा खोल्दा ऊ मेरो धेरै नजिक थियो। उसका हातहरू मेरो हातमा थिए। उसले के साँच्चै हजुर मलाई मन पराउनुहुन्छ भनेर बारम्बार सोधिरह्यो। मैले पनि मन पराउँछु भनेर इसारा गरिरहेँ। त्यसपछि हामी एकअर्काको अङ्गालोमा पुगिसकेका थियौँ। धेरै बेर अङ्गालोमा बेरेपछि मेरो आँखामा हेर्यो। मलाई लाज लाग्यो। उसको हेराई कस्तो थियो भने, मलाई उसले धेरै युग देखि चाहन्छ। मानौ हाम्रो बिछोड अघिल्लो जुनीमा भएको थियो र बल्ल मिलन भएको छ। म आफूलाई रोकेर बसेकी थिएँ। उसको छातीमा टाँसिएर बसेकी थिएँ। हामी प्रेमिल गफमा व्यस्त थियौँ। उसको ओठ र मेरो ओठ जोडिन मात्र बाँकी थियो। एकअर्काको सास पनि हामी अनुभव गर्न सकिरहेका थियौँ। उसले एकैछिनमा आफ्नो हात मेरो टाउकोमा राखेर मेरो ओठमा उसको ओठ राखिदियो। त्यो पल म हराएकी थिएँ। यस्तो मिठास जीवनमा अनुभव गर्न पाएकी थिइनँ। आहा, त्यो पल, मिलनको त्यो पहिलो रात धेरै नै सुनौलो थियो। म उमा समर्पित थिएँ, ऊ ममा समर्पित थियो। हामीले बिर्सिएका थियौँ समाजको लक्ष्मण रेखा। हामीले प्रेममा बिर्सिएका थियौँ सबै पीडा अनि विगत। बस हामी एकअर्काको थियौँ त्यो पल। सब थोक ठिक थियो त्यो समय, किनकि हामी प्रेमको अङ्गालोमा थियौँ। ऊ ममा हराएको थियो भने म ऊमा हराएकी थिएँ। शरीरको स्पर्शमै फरक हुने रहेछ प्रेम गर्ने र नगर्नेको। उसको हरेक स्पर्शमा मैले प्रेम अनुभव गर्न पाइरहेकी थिएँ। हुन त म एक विवाहित महिला हुँ। त्यतिखेर मेरो एक वर्षको बच्चा पनि थियो र यो सबै कुरा उसलाई पनि थाहा थियो। तर यो सबै कुराले केही अर्थ राखेन हामीलाई एकअर्काको हुनको लागि। मैले आफूलाई समर्पण गरेँ त्यो दिन प्रेमको नाममा। वास्तवमा मेरो विवाह भएको एक वर्ष नहुँदै मेरो श्रीमान विदेश जानुभएको थियो। म अनि एक वर्षको छोरो मात्रै बस्थ्यौँ कोठामा। उसलाई यो सबै थाहा थियो र पनि ऊ मेरो बन्न हिचकिचाएन। न मलाई नै रोक्यो प्रेम बासनामा लिप्त हुन। मेरो विवाह मेरो चाहनाले भएको थिएन। बुबा सानै उमेरमा बित्नुभयो। दाई छुट्टी बस्नुहुन्थ्यो। त्यसैले मम्मी र म मात्रै बस्थ्यौँ। राम्रो लगाउने धेरै पढ्ने रहर कसलाई हुँदैन र? तर बाध्यता थियो। सहरमा बसेर पढ्ने रहर पनि थियो। मम्मीलाई भन्थेँ म सहरमा बसेर पढ्न चाहन्छु। तर उहाँ र म सँगै बसेर सहरमा बसेर पढ्न सक्ने अवस्था पनि थिएन। जीवनमा जे गर्नु बाध्यताले गर्दो रहेछ। म एक्लै सहर बसेर पढ्न थालेँ। तर किन मैले पढ्नै सकिरहेकी थिएन। पढ्न नसकेको कुराले मलाई दिनरात पोल्ने गर्थ्यो। कति मेहनत गरेर पढ्थेँ तर पनि पढ्न सकिरहेकी थिइनँ। न मम्मीसँग बस्न पाइने न पढ्न सक्ने भएपछि एक दिन मैले जिस्केर मम्मी मेरो बिहे गरिदिनु बरु भनेर भने। मम्मीले साँच्चै बिहे गर्छेस् भनेर सोध्नुभयो। मलाई के थाहा, मेरो बिहेको कुरा त त्यहाँभन्दा पहिल्यै नै भइसकेको रहेछ। बस मलाई सोध्न मात्र बाँकी रहेछ। अब मेरै मुखबाट बिहेको कुरा सुनेर मलाई बिहे गर्न कर गर्न थाल्नुभयो। अब मजाकमै भए पनि मेरो बिहे हुने कुरा भयो। घरिघरि लाग्छ जिन्दगी नै मजाक हो, किनकि एउटा मजाकमा मेरो बिहे हुने पक्का पक्की जस्तै भयो। नराम्रोसँग चिनेको मान्छे, नराम्रोसँग देखेको नै, जसलाई आफ्नो सम्पूर्ण जीवन सुम्पिँदै थिएँ। मान्छे एक आशावादी प्राणी हो रहेछ, मैले त्यो दिन महसुस गरेँ। नचिनेको नै किन नहोस्, जसले मलाई आफ्नो दुलही बनाउँदैछ उसले मलाई माया गर्ला, लाड प्यार दिएर राख्ला भन्ने ठूलो आशा थियो। सुनेकी थिएँ बिहे पछाडि पनि प्रेम हुन्छ, तर जोसित बिहे गरिन्छ उसैसँग प्रेम हुन्छ भन्ने चाहिँ गलत रहेछ। न उसले मलाई कहिले प्रेमको नजरले हेर्यो,
न मेरो मनमा उसको लागि प्रेम उब्जियो, बस सम्झौता थियो हाम्रो सम्बन्ध। अरू त अरू, उसलाई मेरो केही मतलब नै थिएन। के खान चाहन्छु, के लगाउन चाहन्छु, बिहे गरेर नयाँ घरमा गएपछि मेरो पनि त केही चाहना अपेक्षा हुन्थे। न उसले कहिले के लगाउँछौ भनेर सोध्यो, न मैले मलाई यस्तो चाहियो भनेर माग्ने हिम्मत राखेँ। जसो तसो श्रीमान श्रीमती भएर हामी बाँच्न सुरु गऱ्यौँ। खासमा पुरुष एउटा यस्तो निर्दयी जात हो भनेर म आफ्नो श्रीमानलाई हेरेर सोच्थेँ। आफ्नो श्रीमती पीडामा छे, बिरामी छे, मानसिक द्वन्द्वमा छे, उसलाई केही फरक पर्दैन, बस आफ्नो पुरुषार्थ जमाउन पाए पुग्छ। दुई मिनेट मच्ची नपाए पुग्यो, वस्तु जसरी नारीको उपभोग गर्न पाए पुग्यो। बिहे गरेर उहाँले मेरो शरीर मात्र आफ्नो बनाउनु भयो, तर मेरो मन कहिले आफ्नो बनाउन सक्नु भएन। हाम्रो बिहे भएको एक वर्षपछि उहाँ विदेश जानुभयो। पहिलो कुरा त मैले माया पाएकी थिइनँ उहाँबाट। आज नभए भोलि, भोलि नभए पर्सि मलाई माया गर्नु होला भनेर पर्खिँदा पर्खिँदै विदेश लाग्नुभयो। त्यसैले पनि म मायाको लागि तडपिन थालेँ। एउटा नारीलाई लगाउन खान दिएर मात्र आफ्नो बनाउँछु भन्नु मूर्खता हो। उसलाई प्रेम चाहिन्छ, उसलाई सम्मान पनि चाहिन्छ। तर वैदेशिक रोजगारबाट 8 महिना पनि नहुँदै उहाँ फर्कनुभयो। उहाँ फर्केपछि मेरो आशा बढिरह्यो माया पाउने। जति धेरै आशा राख्थे म, उत्ति निराशाको शिकार हुन्थे। जति निराश भए पनि म आशा गर्न भने छाड्दिन थिएँ। एक दिन थाहा पाएँ म गर्भवती भएछु। यो कुराले म धेरै खुसी भएँ। खुसी हुनको लागि मान्छेलाई धेरै ठुलो कारण पनि नचाहिँदो रहेछ। त्यो दिन थाहा पाएँ। यो कुरा उहाँलाई सुनाएँ। उहाँको अनुहारमा न खुसी देखेँ न कुनै उत्साह। त्यसपछि भने मेरो मन मरेर आयो। मैले यो जुनीमा उहाँलाई खुसी बनाउन सक्दिनँ जस्तो लाग्यो। मैले सधैँ उहाँलाई खुसी बनाउन, उहाँको माया पाउन खोजेर दुःखी हुन पर्यो। उहाँलाई भने मेरो केही पनि परवाह थिएन। अरूहरूको हेर्दा बुढाले बुढीलाई कति धेरै माया गर्थे, तर मलाई त न उहाँको माया छ न त मतलब नै। मेरो पेटको बच्चा 7 महिनाको हुँदा उहाँ विदेश जानुभयो। मलाई धेरै नराम्रो लाग्यो। एक्लोपनले कति रुन्थे। कोही माया गर्ने होस् भनेर कसलाई चाहना हुँदैन र? तर सबैको चाहना कहाँ पुरा हुन्छ र? ऊ विदेश गएपछि हाम्रो छोरा जन्मियो। छोरा जन्मे पनि उसले खासै मतलब भने गर्दैनथ्यो। कन्जुस पनि कति भने मेरो लागि केही नगरिदिने, जे पनि छोराको लागि माग्नुपर्ने। आफ्नै श्रीमानसँग पनि त्यसरी पैसा माग्नु पर्दा कति पनि मन पर्दैनथ्यो। त्यसैले बच्चा भएको केही समयपछि म आफै काम गर्न थालेँ। जति कोसिस गर्दा पनि म आफ्नो मन बुझाउन सक्दिनँ थिएँ। बुझाउने आधार पनि के थियो र? सानै उमेरमा बिहे गरेर आइहालियो। मान्छे नचिनी बिहे गरेर धेरै दुःख पाएँ। अब मेरो जीवनमा के हुन्छ सोच्दै थिएँ हरेक दिन। त्यही समयमा मेरो जीवनमा ऊ आयो। ऊ जसले मलाई प्रेमको अर्थ सिकायो, जसले मलाई प्रेम गर्ने तरिका सिकायो। ऊ मेरो धेरै ख्याल राख्ने गर्थ्यो, अनि मेरो छोराको पनि। छोरा पनि ऊ भनेपछि हुरुक्कै हुन्थ्यो। ऊ दिदी बिनाजुसँग माथिल्लो तलामा बस्थ्यो, त्यसैले हाम्रो भेट हुन खासै मुस्किल थिएन। उसले मलाई नानु भनेर बोलाउने गर्थ्यो। मलाई किन किन यो नामसँग पनि प्रेम भएको छ, किनकि यो नाम होइन, प्रेम हो उसको। सागरको दिदी भिनाजुसँग पनि धेरै राम्रो सम्बन्ध थियो मेरो, त्यसैले आउने जाने भइरहन्थ्यो। पहिलो दिनको सामिप्यतापछि हामीले एकअर्कालाई हक जमाउन थालेका थियौँ। सबैभन्दा ठूलो कुरा प्रेम, स्नेह अनि बोलचाल हो, जुन कुराले उसले मलाई जितिसकेको थियो। मेरो श्रीमानले पनि कहिले मलाई त्यसरी प्रेम गरेनन् जसरी मलाई सागरले प्रेम गर्यो।
जीवनमा नसोचेको खुसी एक्कासी आउँदा म पूर्ण भएकी जस्तो महसुस भएको थियो। के खाएँ, कति खाएँ, मलाई के मनपर्छ के मन पर्दैन सब थाहा थियो उसलाई। उसले छोरालाई आफ्नै छोरा जसरी माया गरेको देखेर छक्क पर्थे। अरूको सन्तानलाई पनि कसैले त्यति माया कसरी गर्न सक्छ? मलाई मात्र प्रेम गरेको भए बरु उसको प्रेममा शङ्का गर्थे होला, तर उसले मेरो छोरालाई मलाई भन्दा धेरै माया गरेको थियो, जुन प्रेममा कुनै छलकपट थिएन। ऊ नजिकै काम गर्थ्यो, तर दिनमा तीन चार पटक कोठामा आउँथ्यो। मलाई काम गर्न मन लागेन नानु भन्दै म मुसुक्क मुस्कुराउँदै खुब होला भन्थे। मलाई तिमी बिना केही गर्ने मन लाग्दैन नानु भनेर भन्थ्यो। बच्चा जसरी काखमा लुटुपुटु गर्दै खेल्थ्यो। म भने छोरा सानो भएकाले घरमै बसेर काम गर्थे। काम नगरी त बुढाले पठाएको पैसाले गुजारा गर्न पनि मुस्किल हुन्थ्यो। त्यसैले पनि दिनभरि ऊ कोठामा आइरहन्थ्यो। अङ्गालोमा बसिराख न, पुग्छ मलाई त सानो, उसले कस्तो मायालु आवाजमा भन्थ्यो कि म सोच्न बाध्य हुन्थेँ। ऊ अविवाहित अनि म विवाहित, हाम्रो भविष्य त छैन। समाजले के भन्छ यस्तो कुरा सुनेर? विवाहित महिला भएर आफ्नो श्रीमान बाहेक अरू कसैलाई प्रेम गर्छु, आफ्नो श्रीमानलाई प्रेम गर्न सकिनँ, यसमा मेरो के दोष हुन्छ? सागरलाई मैले पटक पटक आफ्नो श्रीमानसँग दास्ने गर्थेँ, तर सागरको छेउमा मेरो श्रीमान बस एक सामान्य पुरुष मात्र लाग्थ्यो। सागरलाई सोध्न मन लाग्थ्यो, म त अरू कसैको नासो हुँ सागर, तिमीसँग मेरो मिलन सम्भव छैन। मिलन बिनाको प्रेम प्रेम होइन र? सायद उसले यस्तै प्रतिप्रश्न गर्छ होला। उसले मलाई प्रेम गरेको प्रमाण त मैले कहिले पनि मागिनँ, तर मलाई थाहा थियो हाम्रो प्रेमको परीक्षा सुरु हुन बाँकी नै थियो। जुनसुकै सम्बन्धमा सुरुमा सब ठिक लाग्छ, तर समयसँगै मनमुटाव सुरु हुन्छ, बिछोड हुन्छ। जति नै मनमुटाव भए पनि तिमीलाई छोड्न सक्दिनँ नानु, उसले अन्तर्मनमा यस्तै भन्थ्यो। प्रेममा मान्छे बच्चा बन्छ भनेर सुनेथे, तर म अझ परिपक्व बन्दै थिएँ। के अपुग भइरहेको जीवनमा उसले पूर्णता ल्याइदिएको थियो। तर सागर धेरै अनौठो मान्छे थियो। मलाई माया त गर्थ्यो, तर मलाई यस्तो गर्नु यस्तो नगर्नु भनेर समेत भन्थ्यो। उसलाई मेरो विवाह भएको कुराले बारम्बार निराश बनाउँथ्यो। मैले पोते लगाएको देखे पनि उसलाई चिड्याएको महसुस गर्थ्यो। विवाह गरेकी मैले सिन्दूर पोते केही नलगाइदिए हुने जस्तो गर्थ्यो, तर पोते र सिन्दूर बिना हिँडे त समाजले कहाँ बाँच्न दिन्थ्यो र मलाई? हुन त विवाहित र अविवाहितको प्रेमले पहिले नै समाजलाई चुनौती दिइसकेका थियौँ हामीले। अझै समाजको सामना गर्ने मन थिएन मलाई। मेरो छोरा अलि ठुलो भएपछि म काममा जान थालेँ। ऊ पनि काम छोडेर ल्याङ्ग्वेज क्लास जान थाल्यो। म कामबाट फर्किँदा उज्यालबाट हेरेर मलाई कुरेर बसेको हुन्थ्यो। उसको धैर्यता देखेर म छक्क पर्थेँ। हरेक दिन म आउँदा झ्याल हेर्दै आउँथेँ, किनकि कोही मलाई पर्खिरहेको हुन्थ्यो। त्यो अनुभव नै बेग्लै थियो कि तपाईँलाई माया गर्ने मान्छे तपाईँलाई पर्खिरहेको छ। कामबाट फर्किन कहिले अलिकति ढिला भयो भने पनि रिसाएर आगो हुने सागर, त्यो देखेर म छक्क पर्थेँ। यो मान्छेले मलाई किन यति धेरै प्रेम गर्छ जस्तो लाग्थ्यो। मनले अनेक प्रश्नहरू सोध्थ्यो कति कतिखेर त। एक दिन मलाई बिहान नभनिकन काममा गयो सागर। मैले गरेको फोन पनि नउठाइ बस्यो दिनभर। त्यस्तो त कहिले गरेको थिएन। सानो सानो कुरा पनि मलाई भन्ने गर्थ्यो। कपाल कस्तो काट्नेसम्म मसँग सल्लाह गरेर गर्थ्यो। मैले के लगाउने पनि उसले भन्थ्यो। हामी बीच यति सामिप्यता हुँदा पनि यसरी ऊ दिनभरि हराएको पहिलोचोटि थियो। त्यो दिन मलाई पहिलोपटक अनुभव भयो कि म अविवाहित महिला हुँ। अविवाहित पुरुषले विवाहित महिलालाई आखिर किन सधैँ माया गर्ला र?
त्यो दिन ऊ नआएपछि दिनभरि छटपटिए। कहाँ गयो, के गर्दैछ? दिदी बिनाजुलाई सोद्धा क्लास गयो होला भन्नुहुन्थ्यो। तर क्लासबाट फर्किने समय भइसकेको थियो, तर ऊ फर्किएको थिएन। जीवनमा अलिकति खुसी पाउने बित्तिकै दुःख पाउने चाहिँ नियम नै हो जस्तो लाग्यो। त्यो दिन धेरै दुःख लाग्यो। सधैँ आफ्नो साथमा हुने मान्छे अलिकति पनि टाढिँदा कस्तो हुने रहेछ बल्ल महसुस भयो मलाई। अझ दुःख यो कुरामा लाग्यो कि एक दिन मात्रै ऊ नबोल्दा टाढा जाँदा मेरो यस्तो हालत छ, तर भोलिको समयमा हाम्रो मिलन नै सम्भव छैन। मिलन नभएपछि कसरी होला म बाँच्ने? यस्तै सोचले दिनभरि मलाई तडपाइरह्यो। जीवनको सबैभन्दा लामो दिन थियो त्यो। कोठामा छिरेर चिया बनाए, चिया कपमा राखे, कपमा राखेको चिया सेलायो, तर ऊ आइपुगेन। अब त आइहाल्छ कि भनेर फेरि चिया तताएँ। दुई कप चिया तताउँदा एक कप भयो, तर ऊ आएन। चार्जमा राखेको फोन झिकेर फोन गरेँ, फोन उठेन। अनि अनेक नकारात्मक कुरा खेलिरह्यो मनमा। मदेखि रिसायो कि, केही गल्ती गरेँ कि? यतादेखि उता सबै सोच्न भ्याएँ, तर ऊ आएन। साँझ पर्यो, म अझै उसको पर्खाइमा थिएँ। दिनभरमा पाँच पटक चिया बसाइसकेकी थिएँ, तर मलाई एक्लै खान मन लागेन। र हरेक पटक चिया दिउरेमै फर्किन्थ्यो कपबाट, अनि उम्लिन्थ्यो जसरी मेरो मन उम्लिरहेको थियो वेदनाले। चिया सुकेर सकिन्थ्यो, तर ऊ आउँदैन थियो। फोनमा चार्ज छिटो छिटो सकिरहन्थ्यो। अलिकति चार्ज भएपछि फोन लगाइहाल्थे उसको नम्बरमा, अनि चार्ज कम भएपछि उसको प्रतीक्षामा फोन चार्जमा राखेर बाटो हेरेर बस्थे। बिहान गएको सागर साँझसम्म नफर्किँदा दिदी भिनाजु पनि आत्तिनु भएको जस्तो देखिनुहुन्थ्यो। मैले आइहाल्छन् होला भनेर सहानुभूति दिने कोसिस गर्थेँ, तर भित्रभित्रै उहाँहरूभन्दा धेरै म आत्तिएको थिएँ। मैले प्रेमको अनुभूति गर्न धेरै पछि पाएको थिएँ, तर ऊ नबोलेको एक दिनले मेरो जीवनमा खैला बैला भयो। बल्ल बुझेँ म उसको प्रेममा धेरै डुबिसकेको रहेछु। भित्तामा झुन्डिएको घडीले 9 बज्यो भनेर भन्यो। मैले कुकरमा खाना बसालेँ, तरकारी काटेँ, छोरालाई सुताएँ, तरकारी पकाएँ, अनि पर्खिरहेँ। लामो समयसम्म पर्खिँदा पनि सागर नआएपछि म कतिखेर निदाएछु थाहै भएन। नानु, ए नानु, मलाई कसैले बोलाउँदै थियो। उठेर हेर्दा मेरो अगाडि एकजना उभिएको थियो। गोरे गोरे लुरे चुस्स दारी पालेको, चेक सर्ट लगाएको, गहभरि आँसु लिएर उभिरहेको सागरलाई देखेर खुसी लाग्यो, अनि अलिकति रिस पनि उठ्यो। नानु, तिमी बिना बाँच्न नसक्ने भएको छु, सागर बोल्दै थियो। म भने अन्जान थिएँ किन यो कुरा भन्दै थियो भनेर। बिहानदेखि केही नखाएकोले मलाई चक्कर लागिरहेको थियो। कतिखेर लड्छु जस्तै भएको थियो, तर लडे पनि उसले समाउँछ भन्ने विश्वास थियो। खाना खाएको छैनौ नानु? सागरले सोध्यो। मैले बस उसलाई हेरिरहेकी थिएँ। कति मासुम, कति निर्दोष यो मान्छे, अचम्म लाग्थ्यो। उसले आफै खाना ततायो, मलाई आफ्नै हातले खुवायो। धेरै बेरसम्म केही पनि नबोलिकन मौन भएर बस्यौँ हामी। उसको हातमा आफ्नो हात राखेर मैले सोधेँ, के भयो, आज कहाँ गएको, किन गएको, कसैलाई केही नभनी पनि जान्छन् त? उसले मलाई निराश पारामा हेर्यो, धेरै चिन्तित देखिन्थ्यो। मलाई झन् आतुर भयो जान्न के भयो भनेर। मैले बारम्बार सोधेपछि ऊ बल्ल बोल्यो, तिमी आफ्नो श्रीमानसँग बोलेको मलाई फिटिक्कै मन पर्दैन। बल्ल सम्झिए, उसले केही दिन अगाडिदेखि हरेक दिन मेरो मोबाइल चेक गरिरहन्थ्यो, मेसेजहरू हेरिरहन्थ्यो। मलाई थाहा थिएन उसले श्रीमानसँगको मेसेज यसरी हेर्छ भनेर।
फेरि त्यो आइडी श्रीमानको मोबाइलमा पनि लगइन थियो। मैले आफ्नो श्रीमानसँग बोलेको कुराले यति फरक पर्ने उसलाई, खै कस्तो प्रेम हो यो सोच्थेँ। सायद ऊ सम्पूर्ण रूपमा मलाई आफ्नो सोच्थ्यो, तर पनि समाजको लागि त अरू कसैकै श्रीमती हुँ म, मेरो आफ्नो कर्तव्य पनि हुन्छ। भलै म त्यो सम्बन्धमा खुसी छैन, मेरो श्रीमानले मलाई कहिले माया दिँदैन, तर पनि समाजको अगाडि त्यो सम्बन्ध निभाउनु पर्ने बाध्यता थियो मसँग। उसलाई खुसी बनाउन मैले मेरो अर्को फेसबुक आइडी बनाउन भने। उसले मलाई नयाँ फेसबुक आइडी बनाएर दियो अनि त्यो फेसबुकबाट म उसँग बोल्न थालेँ। प्राय म उसको आइडीबाट मेसेज गर्थेँ अनि ऊ मेरो आइडीबाट बोल्थ्यो। उमेर परिपक्व हुँदै थियो, प्रेममा झन्झन बालापन झल्किँदै जाँदै थियो। कहिले एक्कासी अङ्गालो हालेर, नानु तिमी सिर्फ मेरी हौ भनेर भन्थ्यो। हुन पनि ऊ एकदम पोजेसिभ थियो, न म अरूसँग बोलेको मन पराउँथ्यो न अरूको कुरा गरेको, यतिसम्म कि आफ्नो श्रीमानसँग पनि नबोलिदिए हुन्थ्यो जस्तो गर्थ्यो। पुरानो आइडी चलाउँदा श्रीमानले अनलाइन देखेर मेसेज गर्लान् भनेर त्यो आइडी चलाउनसम्म दिँदैनथ्यो। मेरो नयाँ फेसबुकबाट पनि सबैलाई ब्लक गर्दै जान्थ्यो। मैले पुरानो फेसबुक आइडी कम चलाउँथेँ, तर चलाउनु त पर्थ्यो। एक दिन मेरो श्रीमानले मेसेज गर्यो, के हो आजकल तँलाई अनलाइन पनि देख्दिनँ त, के भयो बुढी? मैले भने, म खासै भ्याउँदिनँ फेसबुक चलाउन अनि मन लाग्दैन आजकल त्यसो चलाउन पनि। बुढाले ए भन्यो, सकियो, छक्क परे। मात्र त्यति सकियो, अरू केही छैन? सन्चो बिसन्चो पनि नसोध्ने, कस्तो श्रीमान हो मेरो। तर यता सागर, सागरले त सानो सानो कुराको पनि ध्यान राख्थ्यो। यस्तो माया गर्ने मान्छे जो कोहीले कहाँ पाउँछन् र, यस्तो सम्बन्ध जो कोहीसँग कहाँ गाँसिन्छ र। त्यति अनमोल सम्बन्ध हाम्रो, तर समाजको लागि यो सम्बन्ध नाजायज थियो। हाम्रो सम्बन्ध अरूको लागि नराम्रो हुनसक्छ, तर हामी एकअर्कालाई यति प्रेम गर्छौँ कि राम्रो नराम्रो भन्दा पनि बस हामीलाई त प्रेम गर्नु छ। न हामी कसैलाई भन्न सक्छौँ हाम्रो प्रेम यस्तो छ भनेर, तर भन्न जरुरत के छ र? प्रेम गर्ने हो, भन्ने सुनाउने देखाउने त होइन नि। भोलि बिछोड हुने सम्भावना भए पनि अहिले हामी एकअर्कालाई प्रेम त धेरै गर्छौँ नि, त्यति भए पुग्छ मलाई, यही सोच्थेँ। एक दिन सागर धेरै खुसी भएर मलाई अँगालो हाल्यो अनि सोध्यो, नानु तिमीलाई के किनिदिऊ? मैले खुसीको कारण नबुझ्दै सोधेँ, के खुसीमा किनिदिने भनेको सागर तिमीले? उसले मलाई रिसले हेर्दै भन्यो, मैले तिमीलाई केही किनिदिन पनि खुसीको कुरा हुनुपर्छ र, जहिले पनि किनिदिन सक्दिनँ र। मैले बुझाउँदै भने, त्यो त ठिक छ, किनिदिने मन चाहिँ कसरी आयो? सागरले भन्यो, मलाई पहिल्यैबाट तिमीलाई धेरै कुरा किनिदिन मन थियो, तर आज मैले होटेलमा जागिर पाएँ, अब तिमीलाई जे चाहिन्छ म किनिदिन्छु। मैले मलाई केही चाहिँदैन भने, उसले त्यही पनि मानेन, म आफै ल्याइदिन्छु भन्यो। नभन्दै तलब आएको दिन मेरो लागि कपडा, छोराको लागि कपडा लिएर आयो। उसले त्यो सामान दिँदा उसको अनुहारमा छुट्टै खुसी थियो। उसको अनुहारमा खुसी देख्दा म खुसी भएँ अनि छोरा पनि। सबैभन्दा अचम्म त मलाई मेरो छोरा र सागरको सम्बन्ध देखेर अचम्म लाग्थ्यो। उनीहरू यति मिल्ने, छोरा भनेर नै माया गर्थ्यो सागरले, बाबा नै मान्थ्यो छोराले पनि। आफ्नै बुबासँग बरु छोरा त्यति बोल्दैनथ्यो, तर सागर भनेपछि मरिहत्ते गर्ने। म हेर्दै छक्क पर्थेँ, कस्तो अचम्मको आफ्नोपन दुबईको। हामी बीचको सामिप्यता, हामी बीचको सम्बन्ध अझ गाढा गाढा हुँदै थियो। उसले मलाई काठमाडौँका विभिन्न मलहरू घुमाउन थाल्यो, मलाई चाहिएका हरेक सामानहरू किनिदिन्थ्यो, मलाई आफ्नो श्रीमतीलाई गर्ने जस्तै माया गर्थ्यो र मेरो छोरालाई आफ्नो सन्तानलाई जस्तै। मलाई उसले भन्दा पहिले
कसैले घुमाएको, आफ्नै हातले खुवाएको कहिले पनि थिएन। विवाहपछि पनि श्रीमानले घुमाएको थिएनन्। अलिकति पनि रोमान्टिक थिएनन् मेरो श्रीमान। बस महिलालाई खान लाउन दिए पुग्छ भन्ने सोच थियो मेरो श्रीमानको। तर सागरलाई थाहा थियो एउटी महिलालाई प्रेम, स्नेह, केयर सबै उत्तिकै चाहिन्छ भनेर। उसको तलब आएको दिन उसले कतै न कतै घुमाउन लाग्थ्यो। अर्को दिन पनि उसले कहाँ जाने भनेर मलाई सोध्यो। म कहाँ जाने भनौँ, जान त जहाँ गए पनि उसँग गएपछि आफै खुसी हुन्छु भन्ने मलाई थाहा थियो। मैले मलाई थाहा छैन भने तिमी कहाँ लान्छौ त्यहीँ जान्छु भनेर भने। ऊ मलाई फेरि सोध्छ, सुन्दरी जल जाने कि गोदावरी? मलाई के थाहा के चिज कहाँ छ भनेर। त्यही पनि मैले भने, दुवै ठाउँ लगिदेऊ न मलाई। ऊ हाँस्छ, एउटा यता हो अर्को उता, पाले पिलो जाउँ न त। मलाई उसलाई सताउन खुब मजा लाग्छ। म जिस्किँदै सोध्छु, मेरो श्रीमान आएपछि के गर्छौ तिमी? हामी यसरी भेट्न त पाउँदैनौ। ऊ श्रीमानको कुरा सुनेर रिसाउँछ, कसम भनेको नानु, तिमीसँग छुट्टिने कुराले मलाई धेरै पिर पर्छ। अझ तिम्रो श्रीमान आएपछि तिमीहरू सँगै बस्ने कुरा त म सोच्न पनि सक्दिनँ। प्लिज नानु, यस्तो कुरालाई मजाक नबनाऊ, म त सोच्दै पागल हुन्छु। प्लिज नानु, अब सधैँ तिमी मेरो हो भन न है। मैले केही भन्नै सकिनँ। भविष्यमा के हुन्छ त्यो त मैले पनि कहाँ देखेको थिएँ र भोलिको बारेमा सोचेर वर्तमानलाई फिक्का बनाउन चाहन्न थिएँ। मलाई त मेरो प्रेमलाई अमर बनाउनु छ। विवाहित र अविवाहित भन्ने कुरा समाजभन्दा पर राखेर रा, बस प्रेमको नमुना बन्ने मन थियो। भोलि जे हुन्छ हुन्छ, तर मेरो प्रेम सधैँ बाँचिरहन्छ भन्ने विश्वास थियो। अर्को हप्ता आयो। अर्को ठाउँलाई हाम्रो प्रेमको कहानी सुनाएर हामी फर्कियौँ। हरेक हप्ता अर्को ठाउँ गर्दै पार्क, पोखरी, मल सबैतिर हामी छाउन थालेका थियौँ। त्यो कुमारी हल हो, अन्तिम लाइनमा छोडियो प्रेमको छाप। असनको गल्लीमा फुल्न थाल्यो हाम्रो प्रेमको फुल। यसरी ऊ जीवनमा आएपछि समय पनि छिटो छिटो बित्न थाल्यो। जीवन रफ्तारमा दौडिरहेको थियो। जीवनमा सधैँ खुसी, सधैँ मिलन कसको पो लेखेको हुन्छ र। सागर, उसको दिदी, बिनाजु कोठा सर्ने कुरा हुन थाल्यो। दिदीले हामीलाई कोठा नसरी भएको छैन भन्दा पो म छसँग भएँ। उनीहरू सँगसँगै सागर पनि सरेर जानुपर्नेछ। सागर मात्र भए पनि त्यहाँ सँगै बसे हुने भनेर सोच्न थालेँ। तर सोचे जस्तो त कहाँ हुन्थ्यो र। कोठा भेटियो, भोलि सर्ने भनेर साँझ बिनाजुले भन्नुभयो। त्यो एकदमै छोटो रात थियो। रातभर एकअर्काको अङ्गालोमा बसेर रोएको रात थियो त्यो। फेरि कहिले भेट होला नहोला जसरी एकअर्कालाई चुमेको रात थियो त्यो। प्रेमको महत्त्व मिलनमा भन्दा छुट्ने बेलामा झन् धेरै हुने रहेछ। छुट्नुपर्ने कुराले पीडा दिए पनि रातभरि जुन हेर्दै अङ्गालोमा बसिरह्यौँ। मान्छेहरूलाई लाग्न सक्छ किन यति पीर कोठा सर्दैमा मात्र भनेर। पीर त परिहाल्छ नि, समाजले सहजै स्वीकार्ने सम्बन्ध पनि त होइन। म विवाहित महिला परेँ, अरूलाई अलिकति पनि थाहा भए बाँच्न दिँदैनन् मलाई। भन्न त मान्छेहरू प्रेम प्रेम भन्छन्, प्रेममा सबै जायज हुन्छ भन्छन्, तर समाजमा त्यो कुरा कहाँ लागू हुन्छ र। बिहान भिनाजुले गाडी बोलाउनु भयो। सामान गाडीमा हाल्नको लागि म पनि सहयोग गर्दै थिएँ। जे भए पनि भावनात्मक सम्बन्ध थियो त्यो परिवारसँग, खुसी लाग्ने त कुरै थिएन। गाडीमा सामान हाल्दै गर्दा बारम्बार एकअर्कालाई हेरेर दुःखी भइरह्यौँ। सबै सामान राखिसक्यो? बिनाजुले सोध्नुभयो। सबै राखिसक्यो, अब जाउँ, सागरले भन्यो। ऊ बोल्दा पनि मलाई हेर्दै थियो। अझ मेरो छोरा झन् दुःखी थियो। जब गाडी त्यहाँबाट निस्कियो छोरा त रोयो नै, म पनि आफ्नो आँसु कहाँ थाम्न सक्थेँ र। आफ्नो कोठामा पुगेर रुन थालेँ। हामी पुग्यौँ,
सागरले मेसेज गर्यो। तिमीलाई अहिले नै धेरै मिस गर्न थालिसकेँ। मलाई यो ठाउँ मन परेन। जहाँ तिमी छैनौ त्यो ठाउँ एकदमै बिरानो लाग्छ। उसको मेसेज आइरह्यो। म भने दोधारमा थिएँ, के भनौँ उसलाई। तिमी टाढिएर खुसी छु भनौ भने सबैभन्दा दुःखीमै थिएँ। तिमी टाढिएर दुःखी छु भनौ भने ऊ पहिले दुःखको कुरा गर्दैछ। अझै कति कुरा गर्नु दुःखको मात्रै। मात्र मिस्यू लेख्न सके। छोरालाई फकाएर कपडा धुँदै थिएँ। भित्र फोनको घन्टी बजिरह्यो। बाबु फोन उठाएर बोल्न थाल्यो। ऊ फोनमा बोल्दै दौडिँदै थियो। खुसी मुद्रामा मेरो अगाडि उभिएर फोन मतिर बढायो। मेरो दुवै हात चिसो थियो। हत्तपत्त सलले हात पुछेर फोन समाते। नानु, हामीले कुठा मिलाइसक्यौँ। खाना खाएर हत्तपत्त फोन गरेको तिमीलाई। अनि दिदी भिनाजु खोइ त, सोधेँ मैले। भिनाजु त अफिस जानुभयो, दिदी किचनमा व्यस्त हुनुहुन्छ। तिमी के गर्दै नानु? उसले जवाफ सँगसँगै मलाई पनि प्रश्न गर्यो। रुँदा रुँदा आँखा दुख्यो। जिउ भारी भयो त्यसैले नुहाए कि। नुहाएर अहिले कपडा धुँदैछु। तिमीलाई धेरै मिस गर्दैछु नानु। हामी फेरि त्यसरी नै बस्ने दिन कहिले आउला है? त्यो दिन कहिले आउला त मलाई पनि थाहा थिएन। तर यति थाहा थियो, हामी एकअर्कालाई माया गर्छौँ। एकअर्कासँग सधैँ सँगै जिउन चाहन्छौँ। ऊ टाढिएकोमा दुःख पुखिरहन्छ अनि मलाई कति प्रेम गर्छु भनिरहन्छ। प्रेम गर्नेले भनिरहनु पर्दैन भन्नेमा उसलाई पटक्कै विश्वास छैन। ऊ भनिरहन्छ कि म तिमीलाई धेरै माया गर्छु भनेर। मलाई शङ्का पनि छैन उसले प्रेम गर्छ कि गर्दैन भनेर। सायद ऊ आफैलाई भन्दै थियो, वा ऊ मैले पनि माया गर्छु भनेर सुन्न चाहन्थ्यो। तर जे होस्, मैले पनि भनिरहेँ, ऊ पनि बोलिरह्यो। नानु, फोनमा पैसा सकियो जस्तो छ मेरो त, केही बेरमा उसले भन्यो। यसो फोन हेरेँ, एक घन्टा भइसकेछ। उसले फोन गरेपछि के गर्दैछु, कहाँ छु, कति समय भयो सब भुलेछु। फोनमा बोल्दा बोल्दै फोन काटियो अनि आफैले फोन गरेँ। जब मेरो पनि फोनमा भएको सबै पैसा सकियो, त्यसपछि फोन आफै काटियो। अब दूरी बढेपछि हामी बीच फोनमा झन् धेरै कुराकानी हुन थाल्यो। भिडियो कल गरेर रुन्थ्यौँ, कहिले कहिले भेटेर रुन्थ्यौँ। ऊ पनि धेरै नै रुन्चे भएको थियो। मैले जीवनमा नदेखेको कुरा, नपाएको कुरा, नघुमेको ठाउँ सबै उसले पुरा गर्थ्यो, देखाउँथ्यो, दिन्थ्यो, घुमाउँथ्यो। पहिला पहिला लाग्ने गर्थ्यो मेरो जीवन अपूर्ण छ, एउटा कहिले नपुरिने खाल्टो छ जीवनमा। तर उसले मलाई पुरा गर्थ्यो। उसलाई पाएर म हुन पाएकी थिएँ। उसलाई अँगालेर आफैलाई अँगाल्न पाएकी थिएँ। समय निकालेर फिल्म हेर्न जानु पर्यो, उसले मेसेज गरेको रहेछ। मैले पछि देखेँ र हुन्छ भने, कहिले जाने भन न भनेर सोधेँ। उसले फिल्म हेर्न जाने दिनको टुङ्गो लगायो। ऊ मलाई लिन आयो अनि हामी फिल्म हलमा पुग्यौँ। फिल्ममा भन्दा धेरै ध्यान हाम्रो एकअर्कामा हुन्थ्यो। फिल्ममा इमोसनल सिन हुँदा ऊ पनि रुन्थ्यो, म जिस्काउँथेँ अनि फिल्मको पात्रमा आफैलाई राखेर कल्पना परिकल्पनामा हराउँथ्यौँ। हाम्रो कथा पनि लेखेर फिल्म बनाउने भए राम्रो फिल्म बन्छ भनेर सोचाउँथ्यो। तर हाम्रो फिल्मको अन्त्य कस्तो होला, जहिले पनि यही सोचमा अड्किन्थे। एक दिन हामी घुम्दै चोभारमा थियौँ। त्यतिखेरै मेरो श्रीमानको कल आयो। उसलाई भने मेरो श्रीमानको कल आएको अनि म बोलेको पटक्कै मन नपर्ने। श्रीमान पनि काम नपरी फोन गर्ने किसिमको त कहाँ हो र? म आउने कोसिस गर्दैछु, सब थोक मिल्यो भने आउँछु, अर्को महिना आउँछु। उताबाट यति सुनेर मैले हुन्छ भने अनि मेरो श्रीमानले फोन राख्यो। सागर उता यो कुरा सुनेर रिसले आगो भइसकेको थियो। ऊ यस्तो रिसाउँछ कि ऊ रिसाइसकेपछि म फकाउन नै सक्दिनँ।
उसको प्रेम अलिक कडा नै थियो। ऊ आफ्नो सब थोक प्रेमकै लागि भनेर दिन्थ्यो अनि यताबाट पनि त्यही अनुरूप नभए रिसाइहाल्ने। समय समयमा फोन गर्थ्यो, मैले पनि गरिरहन पर्थ्यो। छोरालाई भर्खरै मन्टेश्वरीमा हालेको थिएँ, छोरा लिन अनि पुर्याउन जाँदा त झन् फोन गर्नै पर्ने, बोलिरहनै पर्ने, अनि सबैभन्दा धेरै त झगडा नै हुने। मलाई फोन गर्दैनस् भनेर रिसाउँथ्यो, अनि गर्दाखेरि व्यस्त थियो भनेर म गुनासो गर्थेँ। यसरी बोल्दा पनि झन् धेरै माया बढ्दै जाने गर्थ्यो। हामी रिस उठिसके पछाडि एकअर्कालाई तत्त र मम भन्दै कराउँथ्यौँ। धेरै झगडा गर्थ्यौँ भने एकछिन झगडापछि फेरि एकअर्कालाई प्रेम गर्छौँ भनेर पनि भनिहाल्थ्यौँ। साँच्चै अर्कै मिठास थियो त्यो झगडामा पनि। मलाई त्यतिखेर थाहा भएको कुरा हो, आफ्नो मान्छेसँगको झगडामा पनि धेरै प्रेमरूपी मिठास हुने रहेछ भनेर। म अर्को हप्ता आउँछु है, यति भनेर मेरो श्रीमानको बिहान बिहानै फोन आयो। मैले सागरलाई यो हप्ता विशेष बनाऊ भनेर भने, उसले हुन्छ भनेर भन्यो। अनि मलाई अझै धेरै ठाउँमा घुमाउन लग्यो, रेस्टुरेन्टहरूमा खाना खुवायो। अब कहाँ जाने उसले सोध्यो। मैले अलिकति टाढा जाउँ न त घुम्न भनेर अनुरोध गरेँ। उसले मलाई धुलीखेल लिएर गयो। हजार सिँढी चढेर माथि मन्दिर सबै घुमेर थाकेर साँझ धुलीखेलको बस पार्क झरियो। रात फर्किसकेको थियो, काठमाडौँ फर्किनको लागि अझै समय थियो हामीसँग, तर हामी दुवैलाई फर्किन मन थिएन। मन्टेश्वरीबाट छोरालाई साथीले ल्याएर राखेकी थिए। मैले साँझ नफर्कने कुरा पहिले भनेको थिएँ। सागरले पनि घरमा केही बहाना बनाएर आएको थियो। मेरो श्रीमान आए पछाडि हाम्रो सम्बन्ध के होला भनेर हामी दुवैमा तनाव थियो, त्यसैले पनि त्यो हप्ता विशेष बनाउन लागेका थियौँ। बस पार्क सँगैको होटलमा एउटा कोठा बुक गरियो। म बाथरुमभित्र गएर नुहाउन थालेँ। ऊ खानाको व्यवस्था गर्न गयो। म निस्किँदा खानाको लागि खाना, रक्सी र रक्सीसँग खाने कुरकुरे सबै लिएर आएको थियो। भर्खरै नुहाएर बाहिर निस्किएकी मलाई देखेर सागर अँगालोमा आइपुग्यो अनि मेरो कपालको स्याम्पूको बास्ना सुँग्न लाग्यो। म भने उसको अँगालोमा गुडिया जसरी अडिएको थिएँ। उसका हातहरू सल्बलाउँदै थिए। कति हतार गरेको भन्दै उसलाई बाथरुमतिर पठाएँ। ऊ थोरै सम्हालिएर बाथरुम छिर्यो। ऊ निस्किँदा मैले दुई प्याक बनाइसकेकी थिएँ। बसेर रक्सीको चुस्की लिँदै मलाई हेरेर भन्यो, नानु तिमी त मलाई बिर्सिन्छौ होला है श्रीमान आएपछि। म निराश भएर चुपचाप सुनिरहे। उसले फेरि सोध्यो, नानु तिमी नडाँटी भन त, मलाई बिर्सिन्छौ होला है श्रीमान आएपछि। सागर तिमीलाई त सायद आफैलाई बिर्सिए भने पनि बिर्सिन्न होला, सायद म मरे भने पनि तिमीलाई बिर्सिँदिन म। मेरो कुरा सुनेर ऊ भाव विह्वल भयो अनि एक्कासी मेरो ओठमा ओठ जोड्न आइपुग्यो। मलाई पनि हल्का रक्सी लाग्न थालेको थियो, तर म पूर्ण होसमा थिएँ। सागरभित्र आफूलाई समर्पण गर्दै गएँ। उसले छुँदा पनि मलाई स्वर्ग पुगेको जस्तो हुन्थ्यो। अझ उसले मलाई चुम्दै थियो। ऊ प्यासी थियो, त्यसैले मेरो ओठमा चुमेर ऊ अघाएको थिएन। ऊ मलाई घाँटीमा चुम्न थाल्यो, म पनि उसलाई चुम्न थालेँ। शरीरमा बेग्लै आनन्द आएको थियो, मनमा बेग्लै मिठास छाएको थियो। उसका हात, उसका ओठ, उसका हरेक अङ्गसँग खेल्दै म रमाउँदै थिएँ। जीवनमा यस्तो पल अब कहिले आउला र भन्दै ऊ मभित्र भरिँदै थियो। मलाई पूर्ण गर्ने सागरभित्र म पूर्णतामा भिजेको थिएँ। त्यो जिन्दगीको सबैभन्दा छोटो रात थियो। बिहान हुन लागेपछि म सुतेँ। ऊ सुतेन, मलाई हेरिरह्यो। म निन्द्रामा हराउँदा पनि ऊ निदाएको थिएन। मेरो फोटो खिचेर राख्छु भनेर फोटो खिचेछ। 9 बजेपछि बल्ल मलाई उठायो। ढिला भयो नि भन्दै म हतारिएँ। आफूमा उसलाई मात्र पाइरहेकी थिएँ।
त्यो बिहान मेरो शरीरबाट सागरको मात्रै बास्ना आइरहेको थियो। म बाथरूम छिरेर नुहाएँ अनि अलि फ्रेस भएर घरतिर लाग्यौँ। ऊ भने बाटोभरि मनिदाएको हामी दुवैको फोटो देखाउँदै मलाई जिस्काइरहेको थियो अनि मलाई चोकमा छाडेर ऊ आफ्नो बाटो लाग्यो। छोरालाई भेट्ने भन्दै थियो तर मैले सँगै जानु हुँदैन, अर्को दिन भेट्नु भनेर भनिदिएकी थिएँ। म घरमा गएँ। कोठामा पुग्दा मेरो श्रीमान कोठा बाहिर नै उभिएको भेटेँ। मलाई एकदमै डर लाग्यो, के गर्ने होला भनेर। तर उसलाई केही पनि मतलब थिएन। ढोका खोलेर भित्र गयौँ, केही छैन। कम्तीमा कहाँ गएर आएको, के भयो, त्यस्तो केही प्रश्न यताउता केही पनि छैन। यति भएपछि मन अलि ढुक्क पनि भयो। मैले सागरलाई मेसेज गरेँ, यहाँ सबै ठिक छ, पुगेपछि खबर गर भनेर। उसले पनि पुगेपछि खबर गर्यो। श्रीमान सँगै भएपछि मैले उसको फोन उठाउन मिल्दैन थियो। चाहेको बेलामा बोल्न भेट्न नपाउने भएपछि ऊ एकदमै पिर गर्थ्यो। नानु, अब तिमीले मलाई भुल्छौ है भनेर मेसेज पनि गर्थ्यो। अनि मैले जसरी पनि उसलाई फोन गर्नुपर्ने हुन्थ्यो। फोन गर्न कहाँ जाउँ त भनेर धेरै विचार गरेँ। कहीँ गएर पनि बोल्न मिल्ने अवस्था देखिन। सागर भने मेसेज गरेर बोल्ने भनेर मरिहत्ते गरिरहेको थियो, तर म धैर्य गरेर बसिरहेँ। हतारमा जे पनि हुन सक्थ्यो, धेरै मुस्किल हुन सक्ने सोचेर पनि मौन बस्नुको विकल्प थिएन। साँझ खाना बनाएर बुढा अनि छोरालाई दिएँ। खाना खाएपछि छोरो सुताएँ। पलङमा गएर थचक्क बसेँ। श्रीमान निदाएका रहेनछन्, मोबाइल चलाएर बसिरहेका रहेछन्। मलाई देखेपछि प्यासी नजरले मलाई हेरिरहे। मैले बुझेँ उसको प्यास, तर मलाई उसको हुन पटक्कै मन थिएन। शरीरमा हात पनि नलगाइदिए हुने जस्तै भइरहेको थियो, किनकि उप्रति कुनै भावना नै थिएन। उसले पनि त मलाई श्रीमती भन्नुको पछाडि मात्रै एउटा स्वार्थ थियो, शरीरसँगको प्यास मेटाउने। जब भावना नै छैन भने म कसरी शरीर सुम्पन सक्थेँ र? अझ नडाटी भनौँ भने मलाई मनमा लाग्थ्यो मेरो सबै थोकमा सागरको हक छ, किनकि ऊ मलाई पागल जसरी प्रेम गर्छ, जसले मेरो वास्ता समेत गर्दैन, जोप्रति मेरो कुनै भावना छैन, उसलाई मैले आफ्नो राजी बिना शरीर सुम्पिनुपर्ने बाध्यता किन? तर हामी यस्तो समाजमा बस्छौँ जहाँ श्रीमतीको भावनाको खासै अर्थ हुँदैन, जहाँ आफ्नै श्रीमतीको पनि दिनदिनै बलात्कार हुन्छ, अनि बलात्कार भयो भनेर उजुरी गर्न पनि मिल्दैन। अझ मेरो बलात्कार मेरो श्रीमानले गर्यो भन्दा त पागल भल्लान भन्ने पीर हुन्छ हाम्रो समाजमा त। श्रीमानले जे गरे पनि हामीले सहनुपर्छ। तर मलाई सागरलाई धोका दिन मन लागेन। जब मनदेखि नै मैले मेरो सबै थोक उसैको हो भनेर उसलाई समर्पण गरिसके, अब कसरी जानी जानी अरूसँग यो बाँड्न सक्थे र? मैले श्रीमानलाई मेरो पेट दुखिरहेको छ भनेर भने। सायद उसको इगो हर्ट भयो होला, तर योभन्दा ठुलो बहानाहरू थिएन मसँग। त्यति भनेपछि म माथि चढिसकेको आफ्नो शरीर अर्कोतिर फाल्दै रिसले फन्केर सुते उनी। बारम्बार ऊ निदायो कि छैन भनेर म हेर्दै थिएँ। सागर भने मलाई तिमीसँग नबोले निन्द्रा लागेन, फोन गर न प्लिज भन्दै बारम्बार मेसेज गर्दै थियो। म भने सही समयको प्रतीक्षामा थिएँ। अलि राति भइसकेको थियो। श्रीमान भर्खरै घुर्न थालेका थिए अनि घुरेको देख्दा दुईवटा कुरा दिमागमा आयो। पहिलो, कि उसले घुर्नुले मलाई ऊ निदाएको सङ्केत दिन्थ्यो। दोस्रो, कि उसले घुरेर सुत्न भने नदिने भयो। अनि सागरलाई फोन लगाएँ। त्यहीँ बसेर बोल्न डर लाग्यो। बाहिर निस्केर पनि बोल्ने कुरा भएन, कहीँबाट त बोल्नु पर्यो। अन्तिम विकल्प भनेको टोयलेट थियो। त्यहीँ गएर बोल्न थालेँ। सागर अनि म दुवै श्वासमा मात्र बोल्न सिपालु थियौँ।
जसले गर्दा हामीले बोलेको अरूले सुन्ने सम्भावना कम हुन्थ्यो। नानु, तिमी बिना बाँच्न धेरै मुस्किल हुने रहेछ, उसले रुन्चे आवाजमा भन्यो। मुस्किल त मलाई पनि धेरै थियो, तर के गर्नु, जीवनमा सबै कुरा गुनासो गरेर पनि साध्य नहुने। म बस उसको कुरामा होमा हो मिलाउँदै गएँ। धेरै कुरा गरेपछि ऊ बल्ल निदायो अनि गएर सुतेमा। यसरी मेरो दिनचर्या त्यस्तै बन्यो। राति जति सुके बजोस् मैले फोन नगरी ऊ निदाउन सक्दैन थियो, नबोली त म पनि निदाउन सक्दिनँ थिएँ। तर जे होस्, टोयलेटमै बसेर पनि हर रात कुरा भने गर्नै पर्ने थियो। सुन्दा पनि कस्तो अनौठो लाग्न सक्छ मान्छेहरूलाई, तर मान्छे प्रेममा अन्धो हुन्छ। केही देख्दैन आफ्नो प्रेम बाहेक भन्ने कुरा हामीमा लागू हुने गरेको थियो। बोल्नको लागि समय बस राति मात्र मिल्ने, दिउँसो काममा व्यस्त हुने अनि साँझ घरको काममा। रात परेपछि श्रीमान मलाई छातीमा टाँस्न खोज्ने, मलाई भने कस्तो अप्ठ्यारो लाग्थ्यो अनि म अनेक बहाना बनाएर सुत्ने। निदाए जे गरेर बसिरहन्थे जबसम्म उसले घुरेको आवाज आउन सुरु हुँदैन थियो। जब उसले घुरेको आवाज आउँथ्यो म टोयलेट जान्थे अनि फोन गर्थे। रातभरि रुँदै बोल्थे अनि मैले फोन गरेपछि बल्ल ऊ निन्द्रा लाग्छ भनेर भन्ने गर्थ्यो। त्यही भएर पनि मैले फोन जसरी पनि गर्नै पर्ने। फोन गरेपछि फेरि रातभर बोल्न मन लाग्ने, निन्द्रा त पटक्कै नलाग्ने। अब सुतौँ है भनेर 1 बजे भन्यो भने सुत्ने बेलामा 5 बजिसकेको हुन्थ्यो। जसरी पनि बोल्नु त पर्यो, एकअर्काको आवाज नसुने त हामीलाई रातभरि छटपटी हुने गर्थ्यो। हाम्रो भेट्न समय मिल्दैनथ्यो। श्रीमान आएपछि बोल्न धेरै मुस्किल अनि यस्तै कुरा आइलागेपछि ऊ झन् टुट्दै थियो। सायद उसलाई लाग्दो हो श्रीमानले सबै सुख दिए उसलाई म भुल्छु टाढिन्छु भनेर। यो लाग्नु उसको ठाउँमा स्वाभाविक पनि हो। प्रेम गर्नेले त हो शङ्का गर्ने, जसले प्रेम नै गर्दैन उसलाई न त शङ्का हुन्छ न त मतलब। उसको हरेक पीरमा प्रेम देख्नु उप्रतिको मेरो प्रेम थियो। सागर मलाई लिएर धेरै नै चिन्तित भयो। मैले सोधेँ, के गरौँ म भन न त। बिहान काममा गएपछि म खाना खान घर जान्थेँ अनि खाना खाएर फेरि काम गर्न जान्थेँ। उसले अबदेखि खाना काम गर्ने ठाउँमा नै खानु भनेर अनुरोध गर्यो। उसले अनुरोध गरेपछि मैले नमान्ने कुरै थिएन। म बिहानै उठेर काम गर्न जान्थेँ अनि खाना खाने समय उसँग धेरै बेर कुरा गर्थेँ। अझ श्रीमान पनि होटेलको के कामको चक्करमा थिए त्यति बेला। बिहान हिँडेपछि राति मात्र आउने, यसरी समय अलि सहज हुँदै थियो। बिदाको लगभग 4 महिना सकेर श्रीमान फेरि विदेशतिर लागे। त्यसपछि त झन् हाम्रो प्रेमलाई फक्रिन सजिलो भयो। प्रेम गर्ने भनेपछि सधैँ सजिलै बित्छ भनेर नहुने। एउटा अप्ठ्यारो समय कटेपछि सजिलो समय आउँछ आउन त, अनि फेरि अप्ठ्यारो पनि आउँछ। जीवनमा यस्तै त हुन्छ। ऊ काम गर्ने सिलसिलामा पोखरा जानुपर्ने भयो। मलाई जाउँ कि नजाउँ भनेर नसोधेको पनि होइन, तर काम त आखिर काम हो, गर्नुपर्छ। मैले मेरो स्वार्थ मात्र हेरेर भएन नि, त्यसैले उसलाई जाऊ भनेर भने। सल्लाह अनुसार नै ऊ पोखरा गयो। उता काममा धेरै व्यस्त हुने ऊ, सामान्य फोन मेसेजमा कुरा त हुने तर ऊ धेरै व्यस्त भएर म चिन्तित हुने गर्थेँ। लामो समय यस्तै हुँदै बित्दै गयो। ऊ व्यस्त नै हुन्थ्यो, फुर्सद हुँदा बल्ल बोल्ने गर्थ्यो। ठिकै छ भनेर चित्त बुझाइरहेको थिएँ। तर एक दिन एक्कासी उसको यस्तो मेसेज आयो कि मेरो खुसीको दिन सकिएको अनुभव भयो। हामी यहाँ एकअर्कासँग खुसी छौँ, तिमी बीचमा नआएको जाति। फेरि पढेँ, त्यति लेखिएको थियो। मलाई यस्तो भन्न खोजेको होइन होला, गल्तीले अरू कसैलाई पठायो कि।
यस्तै सोचेर मन बुझाउने कोसिस गर्दै थिए, तर त्यही मेसेजले मलाई मरेतुल्य बनाइदिइहाल्यो। उसको आजकालको व्यवहारले पनि त्यस्तै भन्दै थियो, अनि शब्द पनि भनेपछि होइन होला भनेर पनि कसरी मन बुझाउनु र? उसको काम त होइन होला यो, सायद त्यो केटीको काम होला, सायद उसले मेरो बारेमा भन्यो होला, अनेक कल्पना गर्न थाले। म पागल जस्तै भने उसलाई बारम्बार कल गरिरहेँ, तर अहँ, उसको फोन उठेन। अझै झन् रिस, पीर सब आवेग एकै साथ आउन थाले। मन थाम्नै सकिन, आँसु रोक्नै सकिन, शरीर काँप्न थाल्यो। अति भएपछि म टोइलेट पसेर आफ्नै हात काटे, रगत पनि आयो, अनि मजाले रोएँ। हल्का आफूलाई थाम्न सक्ने भएपछि उसलाई आफ्नो फोटो पठाएँ। उसले फोन गर्यो, म केही बोलिन, रोएर उसको कुराहरू सुनिरहेँ। ऊ बोल्दै थियो, नानु के गरेको तिमीले यस्तो, प्लिज यस्तो नगर त, तिमीले जे भने पनि मान्छु म, प्लिज अब यस्तो कहिले नगर ल। ऊ यस्तै भनिरह्यो, म सुक्क सुक्क गरेर पनि उसको कुरा सुनिरहेँ। केही राहत त दियो उसको कुराले, तर पनि त्यो मेसेज पठाउनुको कारण जान्न मन लागेर सोधे, किन त्यस्तो भनेको? उसँग सायद सबै प्रश्नको जवाफ थियो। मलाई एउटी केटीले मन पराउँछे रे, पिछा गर्छे, अनि यो मेसेज पनि उसैले पठाएकी हो, मैले होइन। मलाई उप्रति कति विश्वास थियो भन्ने कुरा त्यो पल महसुस गरेँ, किनकि मैले भर्खरै पनि उसले भनेको कुरा विश्वास गरिसकेकी थिएँ। हावा नचली फात हल्लिँदैन, उसले साथ नदिई त्यो केटीले उसको मोबाइलबाट मेसेज कसरी गरी, मैले सोच्नै सकिनँ। सायद उसले पासवर्ड दिएर हो कि, नत्र जो कोही मान्छेलाई आफ्नो मोबाइल हेर्न त दिँदैन कसैले, त्यत्रो मेसेज गर्ने अधिकार कसरी दिन सक्छ? उसले शब्दले अब सबै मैले भनेको मान्छु भने पनि उसले धेरै व्यवस्था गरेको हर दिन महसुस गर्दै थिए। सुरुमै थाहा थियो ऊ मेरो होइन, तर जबरजस्ती आफ्नो सोच्दै थिएँ सायद। मैले मात्र आफ्नो सोचेर के गर्नु? उसको व्यवहारले बारम्बार मलाई पराई झैँ गर्दै थियो। फोन गर्यो जहिले बिजी हुने, मेसेजको खासै रिप्लाई नआउने, बोल्दा पनि हतारमा बोल्ने, कतिखेर बोल्न बन्द गर्छु जस्तो गर्ने। सबै कुरा शब्दमा भन्नुपर्ने थिएन, व्यवहारले प्रष्ट पार्दै थियो। सायद अब म बिना पनि ऊ खुसी हुन सक्ने भएको थियो, तर म त ऊ बिना कहिले पनि खुसी हुन सक्दिनँ। प्रेम गरेकी थिएँ, त्यसैले झुकेर आफैलाई रुहाएर आफैलाई तडपाएर पनि बारम्बार उसँग बोलिरहने कोसिस गरिरहेँ। मैले कल गरेँ, सकियो, उसले गर्ला आश पनि नगरे हुन्थ्यो, तर आश भइहाल्ने, पुरा नभएपछि मन दुख्ने, मन दुखेपछि रुन मन लाग्ने, रोएर मात्रै पनि मन कहाँ हल्का हुन्थ्यो र? मन हल्का गर्न उसलाई फोन गर्नुपर्ने, उसले अझै व्यवस्था गर्ने, अनि झनै मन रुने। न कसैलाई यो पीडा सुनाउन सक्थे, जसलाई सबै पीडा सुनाउँथे उसैले दिएको पीडा कसलाई सुनाऊ? सबैभन्दा विश्वास गरेको मान्छेले त यस्तो गर्यो भने अरूबाट कस्तो आशा गरौँ? सबैभन्दा धेरै त तब दुख्दो रहेछ जब सबैभन्दा नजिकको मान्छेले पीडा दिँदा रहेछन्। प्रेम गर्नेहरू कि पागलखानामा भेटिन्छन् कि भट्टीमा भनेर सुनेको थिएँ। उसले दिने पीडा कम गर्न म रक्सी पिउन थालेँ, तर यो रक्सी भन्ने चिज पनि कहाँ गतिलो रहेछ र? जसको याद बुलाउन पियो उसकै याद झन् धेरै आउने, झन् धेरै गाह्रो हुने रहेछ। म उसको यादमा पागल हुने, उसले मलाई वास्ता नगर्ने, यही क्रम चल्दै गयो। उसको भान्जीको भात खुवाइ थियो, मलाई आशा थियो कि त्यतिखेर ऊ पक्कै आउँछ भनेर।
ऊ पोखरा गए पनि उसको दिदी बिनाजुसँग मेरो कुराकानी भइरहन्थ्यो। कहिलेकाहीँ भेटघाट पनि हुन्थ्यो। त्यो अगाडि पनि मैले पटक पटक भेट्न आग्रह गरिरहेँ, तर उसले कहिले भेट्न भ्याउँदिन, कहिले के भनेर टारिरह्यो। मेरो प्रेम सबूत प्रमाण बिनाको सत्य बन्दै गएको थियो, जसलाई म सत्य हो भनेर कुनै प्रमाण दिन सक्दिनँ, अनि प्रमाण बिना कसैले विश्वास पनि गर्दैनन्। हुन त अरूलाई मैले प्रमाणित गर्नुपर्ने बाध्यता थिएन, तर मेरो न्यायाधीशले नै मेरो प्रेम झुटो जस्तो गरिदिँदा पो मर्नु नबाच्नु भएकी थिए। उसको फोन आउला कि भनेर फोन सँगै राखिरहन्थे, तर फोन आउँदैनथ्यो। हप्ताभरि ऊ काममा व्यस्त हुन्थ्यो बुझ्थेँ, तर शनिबार पनि मलाई वास्ता गर्दैनथ्यो। मिस्ड कल आए पनि म खुसी हुने थिएँ, तर मैले फोन गर्दा पनि अहिले बिजी छु भनेर भन्थ्यो, भरे गर्छु भनेर फोन राख्थ्यो, तर उसको भरे कहिले आउँदैनथ्यो। जसरी मेरो श्रीमान विदेशबाट आएर मसँग बस्दा ऊ तडपिएको थियो, म त्योभन्दा पनि धेरै तडपिएकी थिएँ उसको त्यो व्यवहारले। अनि सोच्थेँ, त्यो बेला त्यस्तो तडपिने व्यक्तिलाई आज मेरो याद पनि आउँदैन। मेरो विवाहित जिन्दगीबाट पनि उसको लागि भनेर मैले समय निकालेको सम्झेर अझ रुन मन लाग्ने। रातभर म उसकै लागि टोयलेटमा बोलेको पनि हिजो जस्तै लाग्थ्यो। आज ऊ मेरो आवाज सुन्नसम्म चाहँदैन। हुन त म आफ्नो प्रेमको लागि लड्न पनि सक्थेँ। विवाह पो अर्कैसँग भए त प्रेम आखिर सागरसँग नै भएको हो नि। तर उसले मलाई प्रेमको लागि लडाइँ गर्ने ठाउँ पनि छाडेको रहेनछ। उसले त्यो केटीलाई मेरो बारेमा भनेको रहेछ, ऊ विवाहित महिला हो, छोरा पनि छ, उसको श्रीमान विदेश हुनुहुन्छ। सायद यस्तो कुरा सुनेर जो कोहीले पनि मलाई चरित्रहीन महिला भनेर सोचिसके होलान्। तर मलाई थाहा थियो म मेरो ठाउँमा गलत थिएन। मैले आफ्नै श्रीमानबाट नपाएको प्रेम ऊबाट पाएँ, त्यसैले उसलाई नै आफ्नो संसार बनाएँ। मैले उसलाई आफ्नो भौतिक प्यास मेटाउन, समय कटाउन मात्र आफ्नो सोचेकी थिएन। मैले त उसलाई विशुद्ध प्रेम गरेकी हुँ, र उसलाई म बाँचुन्जेल प्रेम गरिरहनेछु। तर यो सब त्यो केटीले कसरी बुझ्न सक्थे र? सागरले मलाई कहिले भनेन कि ऊ त्यो केटीलाई मन पराउँछ भनेर। सधैँ भन्थ्यो, त्यो एउटा केटीले मलाई मन पराउँछ रे, खै किन पछि लागे कि हो मलाई पनि थाहा छैन। सायद मेरो बारेमा पनि त्यो केटीलाई त्यसै गरी व्याख्या गर्यो होला। मसँग ऊ करले मात्र बोल्न थालेको थियो। म केही नखाई बसेर म झन्झनी दुब्लाउँदै गएकी थिएँ। सायद केही नखाएर यो मर्छे भन्ने डरले मात्र होला मसँग बोल्ने गर्थ्यो। उसको बोलीमा शब्द त थियो, तर ती शब्द शून्य थिए, भाव बिनाका, प्रेम बिनाका खोक्रा शब्दहरू। म काम गर्न जान छाडेँ। धेरै कमजोर भएर होला काम गर्नै सक्दिनँ थिएँ, अनि घरमै सुतेर बस्थेँ, तडपिएर बस्थेँ। झन झन उसको बारेमा, उसले पोखरामा गरेको काण्डको बारेमा थाहा पाउँथेँ, म रुँदै बस्ने गर्थेँ। एक दिन उसले मेरो फोन बिग्रिएको छ, आफै अफ भएको भइछ भनेर मलाई भन्यो। म उसको फोनमा फोन लगाउँदै बसेकी थिएँ, अनि केही समयपछि उसको फोन अफ भयो। त्यसपछि उसको फोन भोलिपल्ट मात्र अन भयो, फोन गयो। तर पछि थाहा पाएँ त्यो रात ऊ त्यो केटीसँग होटेलमा बसेको रहेछ। यस्तो कुरा थाहा पाउँदा झन् पागल जस्तै भएँ। यहाँ कुरा शरीर साटेको मात्र थिएन, कुरा थियो विश्वासको अनि प्रेमको। सम्झिएँ उसले एकपटक भनेको थियो, नानु जाम तिमी र म कतै बिहे गरेर बसौँ, हामीलाई कसैले नचिन्ने ठाउँमा जाउँ, हाम्रो प्रेम सफल पारौँ। तर मैले यो सबै कहिले मागिनँ उसँग। मैले कहिले भनिनँ कि सागर मसँग बिहे गर, मलाई टाढा लिएर जाऊ, किनकि मेरो पनि आफ्नो कर्तव्य थियो, माइती घरको विश्वास थियो, अनि उसको परिवारसँग पनि आवत जावत राम्रै थियो,
यो सबै बिथोल्न मलाई मन लागेन। मलाई यति चाहना थियो कि ऊ सधैँको लागि अरू कसैको नहुन्जेल मलाई माया गरिरहोस्, जति समय हामीसँग छ विशिष्ट रूपमा बिताउँ, घरिघरि हाम्रो जीवनमा आधारित फिल्म बनाएको भए भनेर पनि सोच्थेँ। फिल्ममा पनि त प्रेममा जे पनि जायज हुन्छ भनेर देखाउँछ, तर म त सामाजिक बन्धनमा बाँधिएकी थिएँ। फिल्ममा जस्तो जीवन कहाँ हुन सक्थ्यो र? उसले भनेको त्यो असम्भव कदम मैले चालिन र चाल्दिन पनि, किनकि मैले त्यस्तो गरेँ भने उल्टै मैले हाम्रो प्रेमको बदनाम गर्नेछु, समाजले त सायद मलाई नै थुक्नेछ। मलाई यो प्रेम अजम्बरी रहोस् भन्ने त छैन, तर सागर र नानुको प्रेम जस्तो प्रेम भनेर कतै उदाहरण बन्न सकोस् भन्ने चाहिँ लाग्छ। नभन्दै सागर काठमाडौँ आयो। त्यो सबैभन्दा खुसीको पल थियो मेरो लागि। लामो समय भइसकेको थियो, धेरै तडपिसकेकी थिएँ। भेट्न साथ मजाले अँगालो हालेर रोएँ। यो खुसीको बयान गर्न पनि म सक्दिनँ। त्यसरी जीवनमा कसैलाई गुमाएर पनि पाएको पल थियो त्यो। तर उसको फोनमा बारम्बार त्यही पोखराको केटीको नाममा फोन बजिरहेको थियो। प्रत्येकचोटि ऊ फोन साइलेन्ट गर्दै बसेको थियो। उसले प्रत्येक पटक साइलेन्ट गर्दा मेरो फोन नउठाएको यादले झस्काउँथ्यो। न मैले कुनै प्रश्न गरेँ, न कुनै रोकटोक गरेँ। म त उसलाई भेट्न पाएको पलमा हराएकी थिएँ। म कोही तेस्रो व्यक्तिको बारेमा सोचेर आफूले पाएको खुसी हराउन दिन चाहन्न थिएँ। हुन त मलाई सबै थाहा थियो, उसले पोखरामा कति रात त्यो केटीसँग बितायो, कतिपटक घुम्यो, कहाँ कहाँ घुम्यो, तर यो सबै कुरा गरेर केही पनि फाइदा थिएन। अब अझ मलाई नै घाटा थियो। हुँदाहुँदा पोखरामा हुँदा उसले मलाई एकपटक ब्लक पनि गर्न भ्याएको थियो। हुन त त्यो पनि त्यही केटीले नै गरेकी थियो होला, तर आखिर मलाई रुन बाध्य बनाएको थियो। मनमा कति पीडा थियो छन्, तर म आफ्नो समयमा रमाउने मान्छे भएर होला यस्ता कुरा केही पनि अगाडि आउन दिइनँ मैले। बस उसलाई यसरी समाएर बसेँ कि अब कहिले पनि उसलाई कतै जान दिँदिन। समय फेरि सामान्य बन्दै गयो। उसलाई मैले झन् आफ्नो बनाउँदै गएँ। ऊ खुसी साथ मेरै हुँदै गएको थियो। उसको खुसी देखेर म कम्ता खुसी हुन्न थिएँ। अझ छोरासँग यस्तो मिल्ने कि उनीहरू सधैँ खेलेर बस्थे, सधैँ एकअर्कालाई खोजिरहने। उनीहरूको सम्बन्ध देखेर म आफै हैरान हुने गर्थेँ। आफैलाई डाहा लाग्थ्यो छोरा र उसको सम्बन्ध देखेर। पोखराबाट त्यो केटीले मलाई छोडेर आउनु भनेर कल गरिछे, तर उसले मलाई छोड्न सक्दिनँ भनेर भनिदिएछ। यो कुराले झन् खुसी मिल्यो। सानो सानो खुसीमा खुसी हुने अझ मलाई ठुलो ठुलो कुरा दिँदै थियो उसले। यो सब ठुलो कुरा थियो मेरो लागि। तर सागरको बानी भने अर्कै थियो। म पूर्ण रूपमा उसकै हुनुपर्ने, मसँग अरू बोलेकोसम्म मन पर्दैन थियो, मेरो प्राय सबै कुरामा कन्ट्रोल गर्नुपर्ने, यो सबै कुरामा मायाको मिठास भने थियो बिछट्टै। हुन त जीवनमा धेरै मोड आए, कहिले खुसीले भरिएका फोहरा आए, कहिले दुःखको बर्सात भयो, तर प्रेम सधैँ प्रेम नै रह्यो। मान्छेलाई जति मायाले पनि पुग्दैन भन्ने कुरा पनि बुझ्दै थिएँ। एक दिन यसो याद गर्दै थिएँ, उसले एउटा केटीको सबै फोटोहरूमा लभ रियाक्ट गरेको देखेँ। को रहेछ भनेर हेर्दै जाँदा त धेरै गहिरो कुरा देखेँ, अनि मैले ब्लक गरिदिएँ रिसले। पछि उसले फेरि अनब्लक गरेछ, अनि यस्तै कुरामा झगडा पनि पर्यो। त्यो समय ऊ विदेश जाने चक्करमा थियो। कहिले यहाँ इन्टरभ्यू छ भन्थ्यो, अनि कहिले उता काम छ भनेर भन्थ्यो। मैले ठिकै छ भनेर चुपचाप बसिरहेको थिएँ। ऊ मेरोमा बेला बेलामा आइरहन्थ्यो। उसको मोबाइलमा कहिले कुनै नौलो केटीसँग बोलेको देख्दिन थिएँ, अनि मतलब पनि लाग्दैन थियो। धेरै वास्ता त गर्दिन थिएँ, तर पनि
कि अरू कोही पो छ कि जस्तो लागिरहन्थ्यो पोखराको घटनाले, तर खासै केही भेट्दिन थिए। एक दिन मैले अनौठो सपना देखेँ। दिउँसीता पनि सपना याद थियो। त्यो दिन पनि दिउँसो ऊ आयो, मोबाइल चार्जमा राखेर छोरासँग खेल्दै थियो। मैले मोबाइल झिकेर यसो नाम हेर्दै गएँ। सपनामा बुबा भनेर केटीको नाममा सेभ गरेको देखेको थिएँ। अनि बुबा भन्ने नम्बर देखेर फोन लगाएँ। केटीले उठाए। मैले सोधेँ, तिमी को बोलेको? सागरसँग के छ सम्बन्ध तिम्रो? तर उसले आफै प्रश्न गरे, हजुर चाहिँ को हो सागरको? मैले म सागरको प्रेमिका हुँ भनेर भने। उसले हाँस्दै, ठट्टा नगर्नु न, सागरको कोही छैन रे, तपाईँ झुट बोल्दै हुनुहुन्छ भनेर भने। पछि मैले मेसेज देखेँ। बुबा भनेर सेभ गरेको नम्बरबाट त लभ यु सो मच भनेर पनि मेसेज आएको रहेछ। मैले सागरलाई सोधेँ। उसैलाई सोध न, सागर गड्कियो। उसलाई फेरि सोधेँ, को हौ तिमी? ऊ सागरलाई सोध्नु न भनेर भन्छे। मैले धेरै पटक सोद्धा पनि न सागरले जवाफ दियो न त उसले नै। सागरले केवल साथी हो यताउता भनेर टार्न खोज्यो। म पनि उसको प्रेममा अन्धो थिएँ सायद। उसले भनेको कुरा मानिहालेँ र विश्वास गरेँ उसलाई। एक दिन अगाडि सागरले मलाई जुत्ता सिलाइदिनु भनेर ल्याएर छाडेको थियो। झन् आफै गएर सिलाउन दिएर ल्याएको थिएँ। भोलिपल्ट त उसलाई लिएर सुन्दरी जल घुम्न गएछ। मन त पोल्यो नि, तर के गर्नु छ र? मनमा अनेक प्रश्न आयो। हिजो म बिना बाँच्न नसक्ने भएको मान्छे उही हो र? मलाई कोहीसँग नबोल भन्ने मान्छे आज रातभरि अरू कोहीसँग बोल्दैछ। नानु, तिमी जे भन्छौ त्यही मान्छु भन्ने मान्छे मेरो कुरा पनि सुन्दैन। नानु, तिमीलाई सधैँ खुसी राख्छु भन्ने मान्छे आज मलाई दिनरात रुन बाध्य बनाउँदै थियो। मेरो छोराले 10 रुपियाँ माग्दा पनि छैन भनेर टारिदिन्थे म, तर उसको लागि आफू रित्तिएर पनि उसको सबै कुरा पुरा गर्थेँ। सायद त्यसैको फल प्राप्त गर्दैछु सोचेँ। हुन त मलाई थाहा थियो, यहाँ न भरोसा छ जिन्दगीको न त जिन्दगीमा आउने मान्छेको नै। एक दिन उसले मुख फोरेर भन्यो, म तिमीलाई आफ्नो जीवनमा राख्न सक्दिनँ, अब तिम्रो बाटो अलग मेरो अलग। हुन त उसले मलाई सानो सानो कुराले रुवाइ नै रहेको थियो। अर्को सिम, अर्कै वाट्सएप खोलेर कुरा गर्ने, मेरो रुममा टावर आउँदैन भनेर रातभरि अरूसँग व्यस्त हुने, यो सबै हुँदा हुँदै पनि म उसलाई पागलसरी प्रेम गरिरहेँ। उसले त्यति भनेपछि मैले एउटा कुरा उसलाई अनुरोध गरेँ। तिमी मलाई छाडेर खुसी हुन्छौ भने ठिकै छ, तर उसलाई म विवाहित हुँ भनेर नभन ल, यति त तिमी पुरा गरिदिन सक्छौ नि। ऊ केही नबोली कोठाबाट निस्कियो। आशा गरेको थिएँ कम्तीमा उसले यो कुरा मान्छ होला भनेर। तर मलाई त्यो केटीले स्क्रिनसट पठाए जहाँ उसले मेरो बारेमा सबै लेखेको थियो। अझ उसको बुढा नआउन्जेल उसलाई छाड्न सक्दिनँ भनेर पनि लेखेको थियो। मलाई त रुन मात्र आएछ। एक्लै बसेर रोएँ। मैले उसलाई एक दिन सोधेँ, आज आएर किन यसरी टाढिँदैछौ तिमी, के भयो भनेर। उसले भन्यो, तिमी विवाहित महिला हो, हाम्रो भविष्य छैन। अझ यो कुराले मलाई दुःखी बनायो। हुन त म विवाहित हो भनेर सुरुदेखि नै उसलाई थाहा थियो, तर आज आएर उसलाई याद आएछ। बल्ल आएर उसलाई घर परिवारमा मान्दैनन् भन्ने लागेछ। जिन्दगीले मलाई ऐना देखाउँदै थियो। अर्को मान्छेको सिन्दुर लगाउँदा लगाउँदै अर्कै मान्छेलाई प्रेम गरेको सजाय होला जस्तै लाग्दै थियो। मैले कहानीर गल्ती गरेँ त्यो बुझ्न सकिनँ। मैले त प्रेम गरेकी थिएँ। सायद मेरो भूल भनेको मायाको बदलामा माया पाउँछु भन्ने थियो। जसले मलाई माया पाउन, मेरो माया पाउन मलाई ब्ल्याकमेल गर्थ्यो, उसले आज मलाई मैले नै ब्ल्याकमेल गरेँ भनेर आरोप लगाउँदै थियो।
भन्दा भन्दै उसको विदेश जाने बेला भयो। उसलाई विदेश जान सहयोग गर्नु भनेर उसले मलाई पहिलादेखि नै भनेको थियो। त्यसैले सकेको सहयोग गरेँ। सँगै बसेर आफ्नोपन देखाउन नसक्ने मान्छे टाढा गए पनि उसको भविष्य बन्छ, ऊ खुसी हुन्छ भने ठिक छ भनेर उसलाई सहयोग गरेँ। जति नै झगडा गरे पनि उसलाई सपिङ गरिदिने, सामान ठिक पारिदिने, यताउता सबै काम गरिदिएँ। विदेश जाने बेलामा पनि उसको मुहारमा कुनै पीडा थिएन। पहिला यही काठमाडौँमा एउटा ठाउँबाट अर्को ठाउँ सर्दा त्यति रोएको मान्छे आज देश छोडेर जाँदा पनि खासै फरक नपरेको देख्दा अचम्म लाग्यो। सायद म अर्कैको बुढी हुँ भनेर उसले राम्रैसँग बुझेको हुनुपर्छ। ऊ विदेश जानु अगाडि उसको फोनमा नचिनेको मान्छेको फोन आएको थियो, अनि हामी दुईकोमा जसको फोन आए पनि दुवैले फोन गर्ने बानी थियो। त्यसैले मैले फोन गरेर सोधी खोजी गरेको थिएँ। उता उसको आफन्त रहेछन्, अनि त्यो कुरा उसको दिदीको सम्म पुगेछ। उसको दिदी भिनाजुसँग त राम्रो चिनजान थियो, त्यसैले मलाई फोन गरेर धेरै नराम्रोसँग भन्नुभयो। विदेश पुगेपछि पनि बोलचाल अझै हुन्छ, नेपालको समय र उताको समय मिल्दैन, उता दिउँसो हुँदा यहाँ रात परेको हुन्छ, ऊ काममा जाँदा 3 बजेको हुन्छ यहाँ रातिको, त्यही पनि कुरा गर्न उठिएर बसेकी हुन्छु, ऊ काम सकेर फोन गर्छ भनेर दिउँसोसम्म कुरेर बस्छु। हुन त ऊ बोल्छ होला अरूसँग पनि, तर आजकल त्यस्तो कुरा मलाई खासै वास्ता लाग्दैन। ऊ मसँग बोल्छ, मलाई समय दिन्छ, त्यही कुराले धेरै खुसी लाग्छ। सबै थोक पाएको जस्तो लाग्छ ऊसँग बोल्न पाउँदा। भोलि के हुन्छ, को कहाँ पुग्छ थाहा छैन, तर अब नमरुन्जेलसम्मको लागि उसको छाप दिल अनि दिमागमा बसिसक्यो। भोलि ऊ बिहे गरोस्, खुसी रहोस्, मेरो चाहना यही हो। मेरो भाग्यमा उसलाई सधैँको लागि पाउन लेखेको थिएन। जति उसको साथ पाएँ त्यो पनि अविस्मरणीय छ। जबसम्म उसले बिहे गरेर अर्को जिन्दगी सुरु गर्दैन तबसम्मको लागि मात्र मसँग बोलिदिए पुग्छ। उसले अब मेरो जिन्दगी सुरु भयो, तिमी टाढा जाऊ भनेकै दिन म सधैँको लागि टाढिन तयार छु उसको जीवनबाट। अब उसको र मेरो यति धेरै यादहरू छन् कि बाँच्न त म ती यादहरूसँग नै सक्छु। हुन त मैले म विवाहित भनेर उसलाई कहिले अनुभव गर्न दिइनँ जस्तो लाग्छ, किनकि उसले एकपटक भनेको भरमा काखको छोरा छोडेर पनि म उसलाई भेट्न पुगेकी थिएँ। मलाई थाहा भएसम्म ऊ अहिले त्यो केटीसँग पनि टाढा छ, त्यो केटी पनि विवाहित रहेछ, उसको पनि 1.5 वर्षको छोरा रहेछ। तर यो कुरा मैले पहिले थाहा पाएको भए सागरसँग सम्बन्ध हुन्न थियो होला। तर अब जे हुनु थियो भइसक्यो, एउटा अमूर्त याद बनेर बसिदियो त्यो मान्छे। घरिघरि चिन्ता लाग्छ, उसको बिहे गर्ने मान्छेसँग भेट होस् अनि उसको बारेमा सबै भनिराखौँ जस्तो लाग्छ। ऊ बिरामी भयो भने धेरै ढिला ठिक हुन्छ, आफ्नो ख्याल गर्न जान्दैन, उसलाई खुसी बनाउन के गर्नुपर्छ सबै भनिदिन्थे, तर यो पनि सम्भव छैन। म चाहन्छु अब उसको आउने जीवन खुसी साथ बितोस्, मलाई उसकै जिन्दगीमा हुनुपर्छ, म उसकै हुनुपर्छ भन्ने स्वार्थ कहिले आएन मनमा। प्रेम सफल भएको भनेर कसलाई मान्ने? दुईजना सँगै बस्नु, एउटै ओछ्यानमा सुत्नु, या विवाह गरेर श्रीमान श्रीमतीको ट्याग झुन्ड्याएर हिँड्नु, त्यो प्रेम सफल भएको होइन नि। प्रेम सफल हुनको लागि सँगै हुनुपर्छ भन्ने जरुरी छैन। ऊ मेरो जिन्दगीमा होस् नहोस्, म उसको खुसी चाहन्छु, सधैँभरि उसलाई खुसी देख्न चाहन्छु। मलाई उसको खुसी भए पुग्छ, किनकि उसले मलाई मेरो जीवनको त्यो मोडमा सम्हालेको छ जुन मोडमा म टुक्रिएकी थिएँ, जीवन के हो बुझेकी थिइनँ, र जीवनदेखि वाक्क लागेर सहाराविहीन भएर बसिरहेकी थिएँ। जसले दुःखमा साथ दिन्छ उसकै भलाइ त सोध्छ मान्छेले, म पनि उसलाई मेरो दुःखको साथी मान्छु, सुखको सहयात्री मान्छु, र मेरो जीवनको सबैभन्दा नजिकको मान्छे।